दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। लगातार परिरहेको पानीको कारण राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँहरूमा प्राकृतिक आपदाको कारण गत रातिदेखि नै यातायात ठप्प रहेको थियो। चौतर्फी बाटो बाधित भएको कारण मानिसहरूले अत्याधिक असुविधा भोग्नु परिरहेका थिए। मंगलबारसम्म जसोतसो सुचारू बनेको यातायात आज पूर्ण रूपले ठप्प बनेको छ। प्राप्त जानकारी अनुसार हाइवेको सेती झोडा 21 माइल बिरिक डाँडा, 27 माइल, 28 माइल, 29 माइल, लिखोभिर, मल्लीछेउ, भालुखोला आदि क्षेत्रहरू प्रभावित बनेको समाचार प्राप्त भएको छ। सांसद राजु विष्टले दार्जिलिङ पहाड तराई डुवर्सका चिया बगान तथा सिन्कुना बगानका श्रमिकहरूलाई जमिनको पर्जापट्टा प्रदान गर्नका निमित्त वन अधिकार कानुन 2006 झै नयाँ एउटा कानुन बगान श्रमिक अधिकार कानुन बनाउने सदनमा अनुरोध गरेका छन्। मंगलबार संसदमा प्रस्तुत गरेका 4 श्रमिक विधायकमाथि बोल्दै विष्टले यस्तो अनुरोध गरेका हुन्। वर्षौंदेखि जमिनको अधिकारदेखि वञ्चित चिया बगान र सिन्कुना बगानका श्रमिकहरूका लागि जमिनको पर्जापट्टा दिनका निमित्त बगान श्रमिक अधिकार कानुन बनाएमा दार्जिलिङ पहाड तराई एवं डुवर्सका श्रमिकहरू लाभान्वित हुने सांसद विष्टको भनाइरहेको छ। अर्कोतिर उनले संसदमा प्रस्तुत गरिएको श्रमिक विधायक मार्फत पनि दार्जिलिङ पहाड तराई अनि डुवर्सका श्रमिकहरूलाई लाभ पुग्ने बताएका छन्। सबसे पहले तो मैं आदरणीय श्री प्रधानमंत्री श्री नरेंद्र मोदी जी और हमारे मंत्री श्री संतोष गंगवार जी को बहुत बधाई देता हूं, क्योंकि ये जो बिल है ये खास करके हमारे दार्जिलिंग तराई डुवर्स के करीब 400 बड़े चाय बागान और 800 से 1000 छोटे जो स्मॉल ग्रोअर है उनके लिए बहुत बड़ी बात है, बहुत खुशी की बात है। ये विधेयक माननीय प्रधानमंत्री द्वारा दिए गए रिफॉर्म, परफॉर्म और ट्रांसफॉर्म के विजन को दर्शाती है। भारत की आज़ादी के 72 वर्ष के बाद भी आज तक इस तरह के रिफॉर्म हमारे सामने नहीं आए थे। आज करीब 50 करोड़ ऑर्गेनाइज और अनऑर्गेनाइज श्रमिकों को वेतन की सुरक्षा, सामाजिक सुरक्षा, स्वास्थ्य सुरक्षा देने का काम हो रहा है, जबकि पहले लगभग सिर्फ 10 करोड़ श्रमिकों की ही बात होती थी। अब ये 4 लेबर कोड के माध्यम से करीब 29 श्रम कानून इसमें जो है समावित हो रहे हैं। वेज कोड जो पिछले साल ही पास हो चुका है, IR कोड, OHS कोड और सोशल सिक्योरिटी कोड। ये बिल 2019 में ही अपने सामने आ गया था, लेकिन इसे संसदीय समिति को भेज दिया गया था और स्थायी समिति ने सभी स्टेक होल्डर, श्रमिकों और श्रमिकों के जो संगठन है, इंडस्ट्री के जो लीडर है, उनके जो एक्सपर्ट हैं, उन सब से इनपुट भी लिए और समिति द्वारा विभिन्न स्टेक होल्डर द्वारा दिए गए करीब 174 जो सुझाव है उसको भी अपना लिया गया है। अब सर मैं इस बिल के कुछ मेरिट आपके सामने रखना चाहूँगा बहुत सरल भाषा में। ये बिल पास होने के बाद सभी मजदूरों को न्यूनतम मजदूरी यानी मिनिमम वेज की गारंटी देता है। मैं आपको उदाहरण के लिए बताना चाहूँगा, मैं चाय बागान क्षेत्र से आता हूँ। 1951 प्लांटेशन लेबर एक्ट के कारण आज तक पश्चिम बंगाल में लोगों को मिनिमम वेज नहीं मिल रहा है। आज पूरे पश्चिम बंगाल में करीब 350 रुपए मिनिमम वेज है, लेकिन चाय बागान के मजदूरों को मात्र 176 रुपए प्रतिदिन मिलता है। अब इस कानून के पास होने के बाद PLA एक्ट 1951 अस्तित्व में नहीं रहेगा और श्रमिकों को पूरा जो है वेतन मिनिमम वेज मिलेगा। ये जो बिल है सभी मजदूरों को समान वेतन की गारंटी देता है, महिला और पुरुष मजदूरों को समान वेतन देता है। हर मजदूर को अपॉइंटमेंट लेटर भी दिया जाएगा। हर मजदूर को साल में एक बार हेल्थ चेकअप भी कराया जाएगा और जो मिनिमम वेज की जो अलग अलग समस्याएं थी, समानता नहीं थी, यूनिफॉर्मिटी नहीं थी, उसको दूर करने के लिए एक यूनिफॉर्म फ्लोर वेज का प्रावधान भी किया गया है। जो प्रवासी हमारे भाई बहन जो मजदूर हैं उनको हर साल एक बार घर जाने का किराया भी मिलेगा। अवैध तरिकाले टीकको काठ चोरी गरेको आरोपमा वन विभाग तथा पुलिस प्रशासनले संयुक्त अभियान चलाई चौपो कुरिया बागडुग्राबाट 2 जना काठ तस्करलाई पक्राउ गर्न सफल बनेको जानकारी प्राप्त भएको छ। उक्त काठ तस्करहरूको नाम 20 वर्षीय अनन्त विश्वास अनि 44 वर्षीय मानिक विश्वास रहेका छन्।
ती दुवैलाई अवैध काठ तस्करी गरेको आरोपमा आइपिसीको धारा अन्तर्गत खरसाङ थानामा मुद्दा दर्ता गरिएको छ। तस्करीहरूबाट टिकको 10 वटा मुडा पनि जफत गरिएको समाचार प्राप्त भएको छ। घटनास्थल रहेछ विगत 20 तारिक राति लङभ्यू टी गार्डनको जो फ्याक्ट्री अफिस छ त्यहाँदेखि 10 पिस टिक काठ चोरी भयो। त्यो आधारमा हाम्रो खरसाङ थानामा केस पनि सुरु भयो 114 नम्बरको केस। उसके बादमा मेरो टिम इन्भेस्टिगेसन सुरु गर्यो। गुप्त सूचनाको अनुसार जो हामीले 2 जना मान्छेलाई पाक्यो पुछताछ गर्यो। पुछताछ गर्दाखेरि उनीहरूको नाम एकजनाको मानिक देव, एकजनाको नाम अनन्त विश्वास। यिनीहरू 2 जना बागडोग्राको चौपोखरिया कृष्णपुरको बासिन्दा हो। यिनीहरू 20 तारिक राति एउटा मारुति लिएर आएर एकजना लोकल पिता पनि थियो, उसको साथमा मिलेर यिनीहरू एक लङभ्यू फ्याक्ट्रीको प्रेमिसेस थियो त्यहाँदेखि 10 पिस चोरी भयो। चोरी गरेर यिनीहरू त्यही जङ्गलबाट बगानभित्रको जङ्गलबाट भएर बाटोमा निस्किँदाखेरि यिनीहरूको पुलिसको नाइट मोबाइलहरू त्यति बेला हामी घुम्दै थियौँ। यिनीहरूको चाहिँ आँखामाथि पुलिसको भ्यान पर्दाखेरि यिनीहरू चाहिँ त्यही राति यो सामान लिएर जानु सकेन। त्यति बेला यिनीहरू के गर्यो, राति ढिलो भयो भने जङ्गलमा चाहिँ टोटल सामान लुकाइदिएर यिनीहरूको हाम्रो सोर्सको अनुसार हामी चाहिँ यिनीहरूको पाकेर पोस्ट गर्दाखेरि चाहिँ डिटेल्स एडमिट गर्यो। उसको बादमा हामीलाई साथमा लिएर गयो यिनीहरू जङ्गलभित्र गएर जहाँ यहाँ सामान लुकाएर राखेको थियो त्यो सब निकालिदियो। उनीहरू 2 जना मिलेर निकालेर देखाइदियो। टोटल जति 10 पिस जो चोरी भयो टोटल 10 पिस सामान त्यहाँबाट हामी बरामद गरेर सिज गरेर थानामा लिएर आयो। उनीहरूको 2 जनालाई एरेस्ट गरेर आज उनीहरूको चाहिँ हामी खरसाङ कोर्टमा बरामद गऱ्यो। यो केसमा अझै एकजना लोकल पक्रा परेको छैन, त्यसले नाम भनेको छैन, उसको पनि हामी तुरन्त पाकिन्छ। पहाडका सबै कलेजहरूमा भर्ना आसन वृद्धि गर्नुपर्ने मागमा मंगलबार दार्जिलिङ सरकारी महाविद्यालयको प्रवेशद्वार परिसरमा विद्यालयकै छात्र सांसदका पूर्व महासचिव गैर राजनीतिक संगठन युनाइटेड स्टुडेन्ट फ्रन्टका अध्यक्ष दीपिका मुखिया 12 घण्टा भोक हडतालमा बसेकी छिन्। भारी झरीको परवाह नगरी अनसनमा बसेकी दीपिकाको माग उच्च अङ्क लिएर पनि कलेजमा भर्ना नपाइरहेका विद्यार्थीहरूले भर्ना पाउनुपर्ने माग रहेको छ। केही दिन अघि पहाडका कलेजहरूमा भर्ना आसन बढाउनुपर्ने मागमा एनबिओका रेजिस्ट्रारलाई पत्रचार गरिएको तर अझसम्म जवाब नआएको कारण पनि अनसनमा बसेको उनको भनाइरहेको छ। अर्कोतिर सरकारी महाविद्यालयका प्रभारी डाक्टर प्रज्वल लामाले भर्ना आसनको विषय आफ्नो परिधि बाहिरको विषय रहेको बताएका छन्। यसैगरी आरक्षण सरकार र देशको संविधान भित्रको विषय रहेको कारण सरकारको आदेश अनुसार नै कलेजले भर्ना लिइरहेको बताएका छन्। सरकारी महाविद्यालयमा यस वर्ष भर्ना पाउन चर्को परिरहेको बारे भने दुवैको मत मिल्दोजुल्दो रहेको छ। कलेजका अधिकारी प्रभारीले आगामी हप्ता भर्नाको फाइनल लिस्ट सार्वजनिक गरिने बताएका छन् भने भर्ना आसन नबढाएसम्म अनसन जारी राख्ने अनसनकारी दीपिका मुखियाको भनाइरहेको छ। भोक हडतालमा बस्नुको कारण चाहिँ हामीले नर्थ बेङ्गाल युनिभर्सिटीलाई अस्ति 14 सेप्टेम्बरमा गएर सिट इन्क्रिमेन्टै जति पनि दार्जिलिङ हिल्समा इन्क्लुडिङ कालिम्पोङ जति पनि तपाईँको यो कलेजेसहरू छ त्यहाँ चाहिँ नम्बर अफ सिट चाहिँ बाई सम पर्सेन्ट चाहिँ बढाइदिनु भनेर चाहिँ रिक्वेस्ट गरेका थियौँ है। तर आज 8 दिन भयो, 8 दिनसम्म पनि कुनै प्रकारको नोटिस आएको छैन। अन्त त्यो नोटिस नआउँदाखेरि चाहिँ अब हामीले चाहिँ यो भोक हडताल बस्नु चाहिँ बाध्य बन्यौँ र अहिले हामीले यो 12 अगस्तको हडताल राखेका छौँ है। र आज बिहान 10 बजीदेखिको बेलुका 10 बजीसम्म र आज पनि है आजसम्म पनि कुनै प्रकारको उहाँहरूकोबाट कुनै प्रकारको इन्फर्मेसन आएन भने चाहिँ हामी चाहिँ भोलि पनि यसरी नै कन्टिन्यू चाहिँ राख्नेछौँ। आज बिहान 10 बजीदेखिको बेलुका 10 बजीसम्म प्रबन्ध मिलाउँदैछौँ। हाम्रो स्टुडेन्ट अब हाम्रोमा त त्यस्तो रिजर्भहरू गर्ने पैसा पनि हुँदैन। यो पाल पनि थिएन, अघि त हामी भिजेरै बसिरहेको थियौँ छाता ओढेर। यो पाल चाहिँ जिएनएसएफको मेम्बरहरू आएर बनाइदिनु भएको हो, उहाँहरूले सपोर्ट गर्छु भनेर। अहिले भर्ना चलिरहेको छ। यसमा विशेष गरी कलेजभरिमा हाम्रो टोटल पास कोर्स अनि अनर्स मिलाएर मोटामोटी 1900वटा सिटहरू छन् र 1900वटा सिटमा हामीले अनर्सका 5 बार मेरिट लिस्ट निकालेर भर्ना गरिसकेका छौँ। अब मोटामोटी 13वटा अनर्स सब्जेक्टमा प्राय 8 र 9वटा अनर्स क्लासहरू त सकिसकेको छ।
र आजभोलि चाहिँ हामी पास कोर्स को फर्स्ट लिस्ट निकालिरहेको छौँ र भोलि सेकेन्ड लिस्ट निक्लिन्छ र यो फर्स्ट लिस्ट र सेकेन्ड लिस्टमा कति नानीहरू भर्ना गर्छन् र अनर्समा कति भर्ना भइसकेका छन् उनीहरूको सबै प्रकारको निर्कुल गरेर हामी आउँदो सप्ताहमा चाहिँ एक्ज्याक्ट खासमा हाम्रो कलेजमा कतिजना चाहिँ भर्ना भइसक्यो र अब कतिजना नानीले पाउने छन् रहेकोमा र कतिजनाले पटक्कै नपाउने छन् त्यो चाहिँ हामी आउँदो सप्ताहमा हामी तपाईँहरूलाई चाहिँ जानकारी दिन सक्छौँ। हजुर, जुन यो अहिले हिल्सको स्टुडेन्टहरूले एडमिसन पाओस् भनेर जुन यो अहिले भोक हडताल बसिरहेको छ है, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अब यो त मेरो परिधिदेखि बाहिरको कुरा हो है। उहाँहरूको अब जुन प्रकारको नानीहरूको लागि डिमान्ड मागिरहेको छ, अब आजको जुन स्थिति हेर्दाखेरि यसपालि के भयो भने सायद दार्जिलिङबाट नानीहरू बाहिर नगएको कारणले होला, कोभिडको कारणले गर्दाखेरि पहिलासम्म हाम्रोमा यस्तो प्रकारको धेरै मार्क्स लिएर आउने नानीहरू यहाँ आउँदैनन् थिए र बिलो 75-70% पाउने नानीहरूले नै अनर्स पाउँथे। तर यसपालि के भयो भने सबै नानीहरू बाहिर नगएको कारणले गर्दाखेरि यहाँ नै भएको कारणले गर्दाखेरि हामीले 5औं मेरिट लिस्ट निक्लिँदाखेरि पनि कट अफ मार्क्स प्राय सब्जेक्टमा 82% देखि माथिकोले मात्रै अनर्स पाएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रेडीमेड की होलसेल दुकान जहां मिली सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, 2nd फ्लोर, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9832495328। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्या, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। खरसाङ नगरपालिका क्षेत्रहरूमा सोमबार अनि मंगलबार परेको ठूलो पानी झरीले नगरपालिका क्षेत्रमा धेरै ठाउँमा क्षति पुर्याएको छ। यहाँको वार्ड नम्बर 7 को धोबी खोला क्षेत्रको ठूलो झोडामा मैला, पोलिथिन, पुरानो लुगा, ढुङ्गा मुढाले झोडा बन्द भई सबै पानी NH 55 सडकमा बग्दै धोबी खोला छेउ पञ्चायत क्षेत्रमा पसेर गाउँलाई क्षति पुर्याएका छन्। स्थानीय मानिसहरूको सहयोगमा
पानी फर्काउने कार्य गरिएको साथै नगरपालिका स्वास्थ्य एवं स्वच्छ विभागका कर्मचारीहरूले 4 घण्टासम्म मेहनत गरी झोडा खोल्नुमा सफल भएको वार्ड पार्षद श्याम शेर्पाले जनाएका छन्। उनले यस कार्यमा विशेष रूपमा बीओए सदस्य अनुप्रधान, महकुमा कार्यालयबाट पीसी पाण्डे, नगरपालिकाबाट नगर पार्षद श्याम शेर्पा अनि सेनिटेसन इन्स्पेक्टर बिहानदेखि नै लागि परेको बताएका छन्। उक्त विषय सम्बन्धी नगर पार्षद श्याम शेर्पाले अधिक जानकारी दिएका छन्। लगातार रूपमा परिरहेको भारी वर्षाको कारण जताततै पहिरो जाने क्रम जारी रहेको छ। यसै क्रममा मंगलबार बेलुकी मुसलधारे पानीको कारण रिम्बिक डाँडा गाउँ भन्ज्याङ निवासी जगत राईको गाई गोठ, सुँगुरको खोर लगायत बाख्राको खोर पनि चपेटमा परेर थुप्रै पशुहरू पहिरोमा पुरेको खबर प्राप्त भएको छ। यसरी नै जेपी ग्राम पञ्चायतको विभिन्न स्थानहरूमा पनि पानीले सानसानो पहिरोहरू गएको खबर प्राप्त भएको छ। यद्यपि हालसम्म के कति ज्यानमालको नोक्सान भयो उक्त कुराको पूरा जानकारी आउन सकेको छैन। पहाडी अल्पसंख्यक बोर्ड चेयरम्यान फादर सुलेमान सुब्बाले मंगलबार रेलिङ ग्राम पञ्चायत अन्तर्गत विभिन्न गाउँको परिभ्रमण गरेका छन्। बिहान निस्केका सुब्बाले बिजनबारी हुँदै कैजले लामा गाउँ पुगेका थिए, जहाँ उनले स्प्रिङ अफ लाइफ कम्युनिटी डेभलपमेन्ट सेल अफिसको विधिवत रूपमा सुरुवात गरेपछि सोझै सामसु पुगेका थिए, जहाँ स्थानीय चर्चमा रेलिङ ग्राम लगायत वरिपरिका स्थानहरूबाट उपस्थित जनसमुदायमा सम्बोधन गरेका थिए भने सुब्बालाई ठाउँ ठाउँमा इसाई समुदायका मानिसहरूले स्वागत जनाएका थिए। कार्यक्रममा फादर सुब्बा बाहेक रेलिङ ग्राम पञ्चायत लगायत वरिपरिका 17वटा चर्चका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाद्वारा आयोजित चित्रकार तथा कार्टुनिस्ट स्वर्गीय विलास बिमा राईको नाममा आरम्भ गरिएको चित्रकला प्रतियोगिताको फाइनल आगामी 27 सेप्टेम्बर आइतबारको दिन सम्पन्न हुने जानकारी आयोजक पक्षबाट विदेन प्रधानले दिएका छन्। मङ्पू बिचकमान निवासी स्वर्गीय विलास बिमा राई नेपाली दैनिक समाचार पत्रिका सुनचरी अनि नेपालबाट प्रकाशित हुने मासिक पत्रिका हिमालका पोख्त कार्टुनिस्ट साथै एक असल चित्रकार रहेका थिए। स्वर्गीय विलास राईको कलालाई जीवन्त राख्न श्रद्धासुमन अर्पण गर्दै हाम्रो मङ्पू राम्रो मङ्पू संस्थाले लकडाउनको पेन्डेमिक समयमा पनि स्थानीय चित्रकारहरूलाई प्रोत्साहन हेतु अनलाइन चित्रकला प्रतियोगिता राखेको थियो। विद्यार्थी नानीहरूमा अहिलेको आधुनिक तकनिकी मोबाइल अनि इन्टरनेट जस्तो कुराहरू मात्र बेसी प्रभाव बढेको समयमा कला क्षेत्रलाई पनि जीवन्त राख्न हाम्रो मङ्पू राम्रो मङ्पूले उक्त चित्रकला प्रतियोगिता राखेको थियो। मङ्पूका चित्रकार नानीहरूलाई मात्र लिएर गरेको उक्त चित्रकला प्रतियोगितामा चित्रकार नानीहरूले उच्च स्तरीय चित्र बनाएका थिए भने निर्णायकगणलाई नानीहरूको उत्कृष्ट चित्रको निर्णय गर्नु निकै नै चर्को परेको थियो। सेमिफाइनल राउन्डमा चित्रकार नानीहरूलाई राखेर चित्र कोर्न लगाएको थियो, जसमा 20 जना चित्रकारको उच्च स्तरीय चित्र हेरेर छनौट गरेको थियो भने फाइनल राउन्डमा नानीहरूले चित्र एकदमै राम्रो बनाएको कारण 10 जना छनौट गर्नुपर्ने ठाउँमा 14 जनालाई छनौट गरेको जानकारी विभोर सिंहदनले दिएका छन्। यसरी आगामी 27 सेप्टेम्बर दिउँसो 1 बजे सरस्वती विद्यालय भवनमा उक्त चित्रकला प्रतियोगिता फाइनल राउन्ड विभिन्न रंगारंग कार्यक्रम साथ सम्पन्न हुने जानकारी आयोजक पक्षबाट प्रणय राई अनि सन्दीप दियालीले दिएका छन्। र आज तपाईहरु समक्ष फेरि आउनुको मूल उद्देश्य तपाईहरुलाई यादै भएको कुरो हो, अहिले हामीसँग हाम्रो मङ्पू राम्रो मङ्पू पेजमा विलास बिमा राई चित्रकला प्रतियोगिता सम्पन्न भइरहेको छ र हामी यस प्रतियोगिताको प्राय अन्ततिर हामी आइपुगेका छौँ र आज हामीले टप 10 फाइनलिस्ट चयन गर्नुपर्ने थियो र आज हामीले टप 10 फाइनलिस्ट चयन गरेका छौँ। तर हामीसँग जुन टप 20 ले प्रतिस्पर्धा गरेका थिए उहाँहरूले एकदमै हामीले सोचेभन्दा बढी राम्रो चित्रहरू बनाएका थिए भने तिनैजना जजेसहरूलाई टप 10 चोइस गर्नु उत्तिकै मुस्किल परेर आज हामीले जजेस अनि लाइक एन्ड सेयर पब्लिकको भ्यूलाई मध्यनजर राख्दै टप 10 चयन गर्न नसकेर हामीले अझ केही तस्बिरहरूलाई त्यसमा छनौट गरेर टप 14 हामीले आज चयन गर्न हामी बाध्य बनेका छौँ र जति पनि टप 14 मा सेलेक्ट हुनुभएको छ उहाँहरू सम्पूर्णलाई हामी हाम्रो पेजबाट शुभकामना दिँदछौँ र जति पनि नानीहरू आज चयन हुनु भएन उहाँहरूलाई पनि आफ्नो मनोबल नघटाइदिने र चयन भएन भन्दामै तपाईहरुको आफ्नो यो कार्यलाई आफ्नो यो चित्र प्रतियोगितामा जुन चाहिँ तपाईहरुको रुचि छ यसलाई निरन्तरता दिएर भोलिको दिनमा मङ्पूलाई तपाईहरुले थुप्रै कुरा दिन पर्नेछ भनेर तपाईहरुलाई हामी यहाँबाट अपिल पनि गर्दै तपाईहरुले यसमा निरन्तर कलम बढाइदिने हामी यहाँबाट निवेदन पनि गर्दछौँ। साथै जो पनि आज टप 14 मा चयन हुनुभएको छ र उहाँहरूको
ग्रान्ड फिनाले आगामी आइतबार 27/9/2020 को दिन। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।